अहिले नेपालभरि नै 4G सेवा सुचारु भइसकेको छ। यहाँहरूले 4G को स्पिडमा इन्टरनेट चलाउन सक्नुहुन्छ। हामीले कसरी 4G चलाउने होला? निश्चय नै हामीले 4G चलाउनको लागि दुईवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। एउटा 4G सपोर्ट गर्ने मोबाइल र अर्को चाहिँ 4G एक्टिभेट भएको सिम हुनुपर्छ। आज म यहाँहरूलाई फोनको सेटिङ मिलाएर 4G चलाएर देखाउनेछु। यहाँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अहिलेसम्म पनि नेपो संसार युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नेपो संसार युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसकेपछि नजिकैमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला। तपाईँको मोबाइलले 4G सपोर्ट गर्छ कि गर्दैन यो कुरा जान्नको लागि क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र सर्च बक्समा तपाईँले आफ्नो मोबाइल सर्च गर्नुहोला। मेरो चाहिँ स्यामसुङ N7 Pro हो, म यसमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यस्तो खालको भ्यू आउनेछ। तपाईँ तलतिर जानुहोला। तलतिर गइसकेपछि यसमा तपाईँले क्लिक गर्नुहोला। तपाईँले क्लिक गरिसकेपछि यस्तो खालको भ्यू आउनेछ। तपाईँले आफ्नो फोनको विषयमा डिटेल तपाईँले जानकारी पाउनुहुनेछ। हामीले यहाँ नेटवर्कमा हेरौँ, हाम्रो मोबाइलले 4G सपोर्ट गर्छ कि गर्दैन तपाईँले यो जान्नको लागि एक्सप्लेनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो 2G 3G अनि 4G रहेको छ। निश्चय नै हाम्रो मोबाइलले चाहिँ 4G सपोर्ट गर्छ भन्ने कुरा हामीले जान्न सक्छौँ। यसलाई हामी ब्याक गरौँ र हामी फोनको सेटिङमा गएर फोन 4G सपोर्ट गर्छ कि गर्दैन हामी त्यो कुरा पनि थाहा पाउन सक्छौँ। फोनको सेटिङमा जानुहोला र फोनको सेटिङमा गइसकेपछि त्यसलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तलतिर जानुहोला, तल मोबाइल नेटवर्कमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले नेटवर्क मोड सिममा क्लिक गर्नुहोला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो अहिले 2G यो कनेक्ट रहेको छ। यहाँ देख्न सक्छौँ हाम्रो 2G अनि मास्तिर हेर्ने भने 3G र मास्तिर 3G 2G अटो कनेक्ट र मास्तिर हेर्ने भने LTE 3G 2G अटो कनेक्ट भनिएको छ। यसको अर्थ चाहिँ हाम्रो यहाँ 4G अथवा LTE भनेको नै 4G हो। हाम्रो मोबाइलले चाहिँ 4G सपोर्ट गर्छ, 4G नेटवर्क चल्छ भनेर हामी यसरी थाहा पाउन सक्छौँ। तपाईँले 4G चलाउनको लागि त्यसमा सिलेक्ट गरेर ओके गर्नुहोला। यति गरिसकेपछि तपाईँले डाटालाई अन गरेर 4G को स्पिडमा नेट तपाईँले चलाउन सक्नुहुन्छ। हामीले थाहा पाइसकेका छौँ हाम्रो मोबाइलले 4G सपोर्ट गर्छ। यहाँहरूले LTE 3G 2G यसमा तपाईँले सेलेक्ट गरेर तपाईँले 4G को स्पिडमा तपाईँले इन्टरनेट चलाउन सक्नुहुन्छ। र अब अर्को कुरा चाहिँ सिमलाई 4G एक्टिभेट गर्ने विषयमा पनि हेर्नेछौँ। हामी सुरुमा NTC सिमलाई कसरी 4G हामीले एक्टिभ गर्ने होला यो विषयमा हामी हेर्नेछौँ। तपाईँ आफ्नो फोनको लगमा जानुहोला, त्यस पछाडि *444 र ह्याच टाइप गरेर मेरो सिम चाहिँ NTC को सिम चाहिँ सिम 1 भएको हुनाले म सिम 1 डायल गर्छु। यदि गरिसकेपछि हाम्रो सिम चाहिँ 4G हुनेछ, हाम्रो सिम चाहिँ 4G एक्टिभेट भइसकेको छ। तपाईँले 4G चलाउनको लागि आफ्नो सिमलाई 4G एक्टिभेट गर्नको लागि तपाईँले पनि यसरी एक्टिभ गर्न सक्नुहुन्छ। हाम्रो सिम चाहिँ NTC को सिम चाहिँ अगाडि 3G थियो, जुन सिम चाहिँ हाम्रो अहिले हेर्ने भने 4G
एक्टिभेट भइसकेको छ। तपाईँले यसरी आफ्नो सिमलाई 4G एक्टिभेट गर्न सक्नुहुन्छ। हामी अब एनसेल सिमलाई पनि कसरी 4G एक्टिभेट गर्ने, 4G एक्टिभेट भएको छ कि छैन हामी त्यो कुरा हेर्नेछौँ। प्रयोग गर्नुभएको एनसेलको सिम 4G हो कि होइन यो कुरा तपाईँले थाहा पाउनको निम्ति म्यासेजमा जानुहोला। म्यासेजमा गइसकेपछि राइट म्यासेजमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले नम्बर लाउनुपर्ने ठाउँमा 324 टाइप गरेर तल इन्टर म्यासेजमा तपाईँले क्यु टाइप गरी मेरो सिम चाहिँ 2 भएको हुनाले म 2 यो म्यासेज म सेन्ड गर्छु। सेन्ड गरिसकेपछि म्यासेज आइसकेको छ, हाम्रो एनसेलको सिम चाहिँ 4G एक्टिभ भएको हामीले देख्न सक्छौँ। यदि यहाँहरूको सिम 4G एक्टिभेट भएको छैन भने तपाईँ एनसेलको सेन्टरमा गएर पनि आफ्नो सिमलाई 4G तपाईँले एक्टिभ गर्न सक्नुहुन्छ। अब म यहाँहरूलाई 4G चलाएर देखाउनेछु। त्यसको लागि हामीले थोरै सेटिङ मिलाउनु पर्ने हुन्छ। सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसकेपछि तलतिर जानुहोला। तलतिर मोबाइल नेटवर्क्समा यहाँहरूले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि म यहाँहरूलाई सिम 2 4G चलाएर देखाउनेछु। त्यसैले नेटवर्क मोड सिम 2 यहाँहरूले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हामीले 4G प्रयोग गर्नको लागि हामीले LTE 3G 2G लेखिएको यो अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। अहिले हाम्रो हेर्ने भने 2G हाम्रो सिलेक्ट भइरहेको छ। हामीले 4G प्रयोग गर्नको लागि हामी LTEमा सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसमा हामीले सिलेक्ट गरौँ। सिलेक्ट गरिसकेपछि यहाँहरूले ओके गर्नुहोला। ओके गरिसकेपछि हाम्रो सिम 2 नेटवर्क मोड चाहिँ LTE 3G 2G हाम्रो सिलेक्ट भइसकेको छ। हामी यसलाई हेर्न पनि सक्छौँ। हामी क्लिक गरौँ यसमा। हामीले यहाँ देख्न सक्छौँ हाम्रो LTEमा सिलेक्ट भइसकेको छ। हामी यसलाई ब्याक गरौँ। ब्याक गरिसकेपछि सिम कार्ड म्यानेजरमा क्लिक गरौँ। कतिपय समयमा हामीले डाटा ओपन गर्दाखेरि सिम 1 पनि हाम्रो ओपन भइरहेको हुन्छ। हामीले कसरी सिम 2 डाटालाई प्रयोग गर्ने यो हामीले सेटिङ मिलाउनु पर्ने हुन्छ। यो हामीले सेटिङ मिलाउनुको लागि हामीले यहाँ चोइस गर्नुपर्ने हुन्छ। हामी सिम 2 4G प्रयोग गर्ने भएको कारणले गर्दाखेरि सिम 2 हामी सिलेक्ट गरौँ। यति गरिसकेपछि हाम्रो सिम 2 4G प्रयोग भइरहेको छ हामीले देख्न सक्छौँ। हामी यसलाई ब्याक गरेर हेरौँ। यहाँहरूले माथितिर होइन स्क्रिनमा यहाँले देख्न सक्नुहुन्छ हाम्रो सिम 2 4G प्रयोग भइरहेको छ। हामी युट्युब पनि ओपन गरौँ। हाम्रो युट्युब पनि हेर्ने भने 4G स्पिडमा इन्टरनेट चलिरहेको यहाँहरूले देख्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो? यो भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र मेरो च्यानल नेपो संसार युट्युब च्यानललाई पक्कै पनि यहाँहरूले सब्स्क्राइब गरिदिनु होला। म नेक्स्ट भिडियोमा यहाँहरूलाई इन्टरनेटको स्पिड कसरी चेक गर्ने यो जानकारी पक्कै पनि लिएर आउनेछु। यति भन्दै यहाँहरूको दिन शुभ रहोस् भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।